भन्दै उसलाई पर्खाएर भए पनि यहाँ डस्टबिन छ, यो तपाईँले किन भोला खाना फाल्नु भनेर टिपेर हाल्नु लाउने। मेरो जग्गामा लाउने हो यो धन्यवाद हाम्रो सरसफाइ कार्यक्रममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। हामीले धरानलाई सफा राख्ने अभियान सञ्चालन गरिरहेका छौँ, थुप्रै हप्ता भइसक्यो होइन, सबैजना लागिरहेका छौँ, लागिरहनुपर्छ। सडकमा फालिने फोहोरहरू प्लास्टिक सिसा कपडा लगायतका होइन काठहरू कहीँ कतै देखिन्छ, त्यस्ता फोहोरहरूलाई हामीले चाहिँ सङ्कलन गरेर व्यवस्थापन गर्ने कामहरू गर्दै आइरहेका छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबैजनाको आनी बानी चेन्ज गर्नुपर्छ भन्ने अभियान हो यो। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीसँग सम्बन्धित कुरा हो। यसको लागि ठुलो बजेट चाहिन्छ, ठुलो कार्यक्रम चाहिन्छ गर्नुपर्छ भन्ने होइन, सबै हामीले होइन खाने सामग्रीको साथै कपडाको प्याकेजिङहरू पनि हुन्छ, ती जति पनि आउँछ त्यो मैले भने प्लास्टिक होइन सिसा र कपडा जन्य फोहोरलाई हामी आफैले आफ्नो घर वरिपरिको तपाईँको चाहिँ जीवन दापन गरेर एउटा डस्टबिन अथवा एउटा बोरामा डस्टबिनै हुनुपर्छ भन्ने छैन, किनभने हामी अब हामीसँग प्रशस्त पैसा पनि छैन खासमा, त्यसले गर्दा एउटा सिमेन्टको बोरा अथवा चामलको बोरामा है हामीले चाहिँ भेला गरेर हप्तामा एकचोटि हाम्रो के अरे सरसफाइको गाडी आउँछ नै, बजारतिर त दैनिक पनि हुन्छ, कहीँ कतै हप्ताको दुई दिन तिन दिन पनि हुन्छ, त्यो अब कस्तो खालको इलाका हो भनेर चाहिँ त्यो अनुसारको निर्धारण गरेका छौँ हामी। त्यसका लागि चाहिँ होइन कहिले आउँछ फोहोरको गाडी त्यतिखेर चाहिँ त्यो निकालेर व्यवस्थित तरिकाले त्यो समयमा हामीले दियौँ भने हाम्रो सहर अत्यन्तै सुन्दर देखिन्छ, सफा नै सुन्दर हो क्या खासमा है। सुन्दरता भनेको के हो त भन्दाखेरि सफा सफा अवस्था, सरसफाइको अवस्था नै सुन्दरताको अवस्था हो। त्यसो भएको कारणले सुन्दर बनाउनुपर्छ भन्ने हाम्रो अभियानलाई सबैजनाले होइन बुझ्नु पऱ्यो, बुझिदिनु पऱ्यो है। म मिडिया मार्फत सम्पूर्ण नगरवासी तथा नेपालभरि नै है सबैजना यो भाषा बुझ्नेहरूलाई म भन्न चाहन्छु, जहाँ पनि फोहोर छ काठमाडौँको यो फोहोर एकपल्ट धरान जियोस्, धरान त धेरै सफा रहेछ है मैले देख्दाखेरि, पोखराको यो फोहोर जहाँ पनि फोहोर, हामी के खालको मान्छे हामी है विदेशतिर गयो भने फोहोर देख्नै पाइँदैन होइन, छैन यसो हेर्यो छैन कहीँ पनि छैन फोहोर, कति राम्रो हाम्रो चाहिँ आनी बानी नराम्रो। त्यहाँ तलतिर के भन्यो अघि ट्याक्स तिरेको छौँ भन्यो मुख लाग्यो, अब भरे फाइन लगाइदिन्छ भने ऊ त्यो ल्यायो होइन है, त्यो चिज हो सम्झाउँदाखेरि परपरै मुख लाग्ने, अब यस्तो पनि छौँ हामी। त्यसले गर्दाखेरि सबैजनाले म भन्न चाहन्छु व्यापारी व्यवसायी अब हामी एकदम स्ट्रिक्ट गर्छौँ, म अब तपाईँको नगर प्रहरी कुदाको कुदाकै गर्छु होइन, फोहोर मैला छ त्यहाँ सफा गर्नु भनेको दुई चार घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ, अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है त्यो गर्न लाउँछु, त्यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन, प्रत्येक गाडीमा डस्टबिन हुनु पऱ्यो। आज हाम्रो चाहिँ मैले वातावरण शाखालाई भनिसकेको छु प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यस गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ छैन जरिवाना तिरिहाल्ने
होइन जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउन दिन्नौँ हामी त्यस्तो गाडीलाई, त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन, त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पऱ्यो के, यता आएर मैला उता आएर फोहोर यस्ता अरे यस्तै यो झ्याउ भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त, सक्छौँ त, सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदत म परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनुपर्ने देख्छु म, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन, हामी सबै मिलेर सरसफाइ गर्ने हो। यति भन्न चाहन्छु, यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोग प्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहे नमस्कार छ, अब हामी अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ, यता आउँ ल, सबैजना यता आउँ।